Hello students, welcome to my class. So today I have a topic with you, coefficient of real and apparent expansion. Okay, so what do you mean by coefficient of real and apparent expansion? Today I am going to teach you, and what is relation between real and apparent expansion. Okay, so that also I am going to teach you. Okay, so please concentrate properly. Okay, so this is another part topic of the chapter uh, thermal phenomena. Okay, so now you can see here suppose this is a beaker. Okay, suppose this is a this is a container. Okay, and there's a water. Okay, and you can see a water level is up to now up to a point A. Okay, now what happens first is whenever we heat water. Okay, whenever we heat water, first of all water will not as we know water will rise. Okay, water will rise from here, but it does not happen. First of all what happens is uh, first of all container volume will increase. As you already know, whenever we heat this, volume of water increases. Okay, it goes like this. Okay, but first of all what happens is volume of container will increase. Container को volume पहिला के हुन्छ increase हुन्छ, अन्त मात्रै water increase हुन्छ. बुझ्यो हैन? बुझ्यो? सो त्यही विषयमा हामी भन्न चाहदैछु. पहिला के हुन्छ भन्दाखेरि वाटर लेभल जस्तै ए मा छ हैन, अन्त पहिला के हुन्छ जब भोल्युम अफ द कन्टेनर के हुन्छ इन्क्रिज हुन्छ. जब भोल्युम यसको भोल्युम इन्क्रिज हुन्छ, जब मैले हिट गर्छु कन्टेनरको भोल्युम इन्क्रिज हुन्छ. कन्टेनरको भोल्युम इन्क्रिज हुँदा के गर्छ, यो जुन पानी छ नि घटेर बीमा आउँछ. मतलब यो चाहिँ के भएको भन्दाखेरि कन्टेनरको भोल्युम के भएको इन्क्रिज भएको नि त. ए देखि पहिला के ए देखि यो पानीको लेभल घटेर चाहिँ ए देखि चाहिँ बीमा झर्छ. मतलब कन्टेनरको भोल्युम इन्क्रिज भएको. अन्त त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि चाहिँ के हुन्छ फेरि वाटरको भोल्युम इन्क्रिज हुन्छ. अन्त फेरि वाटर इन्क्रिज भएर कहाँ जान्छ, फेरि बी टु कहाँ जान्छ, डाइरेक्ट सी जान्छ. बुझ्यो, बी टु सी जान्छ. ओके, अन्त जब वाटर लेभल चाहिँ फ्रम बी टु सी जान्छ यसलाई भन्छ रियल एक्सपान्सन. यसलाई भन्छ रियल एक्सपान्सन. ओके, रियल एक्सपान्सन. तर रियलीमा तर मतलब वास्तवमा वाटर बीदेखि सी गएको हो होइन नि त. यो चाहिँ रियल एक्सपान्सन हो. वाटर तर कहाँ गएको भन्दाखेरि चाहिँ ए टु सी गएको नि त. तर हामी के देख्छौँ भन्दाखेरि बी टु सी गएको देख्छौँ नि त हामीले होइन. ओके, सो बी टु सी जब जान्छ त्यसलाई भन्छ रियल एक्सपान्सन. ओके, सो फर्स्ट लेट्स स्टार्ट नाउ. पहिला हामी के निकाल्नुपर्छ भन्दाखेरि लेट डेल बी विथ द भोल्युम अफ द कन्टेनर. अब डेल भी चाहिँ हामी के लिन्छौँ भन्दाखेरि भोल्युम अफ द कन्टेनर. भोल्युम अफ द कन्टेनर के हुन्छ भन्दाखेरि जब हिट गर्छ त्यति बेला के हुन्छ कन्टेनरको भोल्युम इन्क्रिज हुन्छ. कन्टेनरको भोल्युम इन्क्रिज हुनु भनेको एदेखि बीमा जानु, एदेखि बीमा जानु. मतलब एउटा स्पेस बनाउनु, एउटा के बनाउनु स्पेस बनाउनु. मतलब एदेखि बीमा जान्छ, मतलब यो एबी के भयो लेन्थ भयो, अन्त इन्टु एरिया अफ क्रस सेक्सन. सो भोल्युम अफ कन्टेनर इज इक्वल डेल बी भनेको के हामीले भोल्युम अफ कन्टेनर. सो भोल्युम कन्टेनर इज इक्वल टु एबी. एबी भनेको के हो लेन्थ, के हो लेन्थ इन्टु एरिया अफ क्रस सेक्सन. यो फर्मुला बुझ्यो. भोल्युम अफ कन्टेनरको फर्मुला के हो एबी भोल्युम अफ एनी कन्टेनर भन्दा हुन्छ. सो एबी भनेको लेन्थ इन्टु एरिया अफ क्रस सेक्सन. एरिया अफ क्रस सेक्सन भनेको के भन्दाखेरि चाहिँ यो जुन सपोज यो पाइप छ होइन, जस्तो यसलाई के सम्झिदिउँ भने पाइप, यसको जुन चाहिँ ओपनिङ हुन्छ यो माउथ, यसलाई भन्छ एरिया अफ क्रस सेक्सन. अन्त हामी मल्टिप्लाई के गर्नुपर्छ यो लेन्थ इन्टु एरिया अफ क्रस सेक्सन. सो एबी इन्टु ए. ए भनेको के हुन्छ भन्दाखेरि चाहिँ जस्तै अब यो मैले भनिहालेँ अघि, पहिला जब म हिट गर्छु, जब म हिट गर्दाखेरि के हुन्छ भोल्युम अफ द कन्टेनर के हुन्छ इन्क्रिज हुन्छ. भोल्युम अफ कन्टेनर इन्क्रिज हुँदा के हुन्छ एदेखि बीमा जान्छ. बुझ्यो होइन, के हुन्छ भन्दाखेरि एदेखि बी वाटर लेभल के हुन्छ भोल्युम अफ कन्टेनर इन्क्रिज हुन्छ नि त, इन्क्रिज हुन्छ. अनि कन्टेनरको भोल्युम इन्क्रिज हुँदा के हुन्छ भन्दाखेरि वाटर लेभल घट्छ, एदेखि बीमा के हुन्छ झर्छ. ओके, वाटर लेभल. अन्त यो हामीले लेखिहाल्यो डेल बी इज इक्वल टु एबी इन्टु ए लेखिहाल्यो हामीले. अब के लेख्यौँ यहाँ भन्दाखेरि चाहिँ भिआर. भिआर भनेको के हो भोल्युम अफ रियल एक्सपेन्सन. ओके, मतलब अब त्यो पछि के हुन्छ भन्दाखेरि चाहिँ यो बीको मतलब यो जब वाटर लेभल एदेखि बीमा आउँछ फेरि भोल्युम अफ वाटर इन्क्रिज हुन्छ. भोल्युम के हुन्छ भन्दाखेरि वाटर इन्क्रिज हुन्छ.
भोल्युम अफ वाटर इन्क्रिज भने के हुन्छ, बीदेखि कहाँ जान्छ डाइरेक्ट भन्दाखेरि चाहिँ सीमा जान्छ, बीदेखि कहाँ जान्छ भन्दा सीमा जान्छ। अन्त बीदेखि जब सीमा जान्छ त्यसलाई भन्छ हामी रियल एक्सपेन्सन भन्छौँ। त्यसलाई के भन्छ भन्दाखेरि रियल एक्सपेन्सन, किन किनभने यो बिआर अन्त भोल्युम अफ रियल एक्सपेन्सन के लेख्छौँ हामी भन्दाखेरि बिसी, किनभने बीदेखि कहाँ गयो, सीमा गयो नि त, त्यही भएर हामी के लेखेको बिसी लेखेको, ओके न। भोल्युम अफ रियल एक्सपेन्सन इज इक्वल टु बिसी इन्टु ए भनेको के भन्दाखेरि एरिया अफ क्रस सेक्सन। अघि मैले भनिहालेँ यो पाइप भयो, यो पाइपको जुन मुख हुन्छ यसलाई भन्छ एरिया अफ क्रस सेक्सन, ओके। अन्त भोल्युम अफ एपरेन्ट एक्सपेन्सन, अन्त भोल्युम अफ एपरेन्ट एक्सपेन्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोल्युम अफ, अनि त्यसपछि के हुन्छ, अन्त बीदेखि सीमा गएकोलाई के भन्छ हामी रियल एक्सपेन्सन, होइन। तर खासमा एक्सपेन्सन चाहिँ बीदेखि सीमा भएको हो, होइन नि त। खासमा एक्सपेन्सन कहाँदेखि भयो, एदेखि सीमा गएको नि त, त्यही कारणले एदेखि सीमा गएको एक्सपेन्सनलाई भन्छ एपरेन्ट एक्सपेन्सन। के भन्छ हामीलाई एपरेन्ट एक्सपेन्सन। त्यही कारणले बिए भनेको भोल्युम अफ एपरेन्ट एक्सपेन्सन इज इक्वल टु एसी, होइन। अन्त कहाँबाट इन्क्रिज भयो भन्दाखेरि एदेखि सीमा इन्क्रिज भयो नि त, ओके न। त्यही कारणले भोल्युम अफ एपरेन्ट एक्सपेन्सन इज इक्वल टु एसी इन्टु ए, ओके न। अब यहाँ के हो भन्दाखेरि भनेपछि अब यो सबै मिलाउँदा के हुन्छ भन्दाखेरि बिसी इज इक्वल टु के हुन्छ भन्दाखेरि एबी प्लस एसी। सो बिसी इज इक्वल टु एबी प्लस एसी, ओके न। बिसी इज इक्वल टु एबी प्लस एसी। बिसी भनेको के छ भन्दाखेरि चाहिँ बिसी इज इक्वल टु भिआर बाई ए हुन्छ। सो भिआर बाई ए, बिसी इज इक्वल टु भिआर, यो ए यता आउँछ मुनि आउँछ, भिआरको मुनि आउँछ क्रस मल्टिप्लाई भएर। सो बिसी इज इक्वल टु भिआर बाई ए इज इक्वल टु भिए डेल बी भनेको के हुन्छ फेरि ए, मतलब एबी के भनेको के हो, एबी इज इक्वल टु डेल बी बाई ए। अन्त एसी भनेको के हो, बिए बाई ए। अन्त यहाँ ए कमन लिनुपर्छ हामीले, 1 बाई ए र ए क्यान्सल हुन्छ, के र यहाँ भिआर इज इक्वल के भयो डेल भी प्लस भिए। सो भोल्युम अफ रियल एक्सपेन्सन इज इक्वल टु भोल्युम अफ कन्टेनर प्लस भोल्युम अफ एपरेन्ट एक्सपेन्सन, होइन। अब यसको कोफिसियन्ट निकाल्नु भने के निकाल्नु छ हामीले, यहाँ के देख्छ हामीले कोफिसियन्ट निकाल्नु भनिसक्यो, होइन। अब कोफिसियन्टलाई हामी के लेख्छौँ भन्दाखेरि कोफिसियन्ट अफ रियल एक्सपेन्सन, कोफिसियन्टलाई हामी के लेख्छौँ भन्दाखेरि गामा लेख्छौँ, होइन। किन गामा लेख्यो भन्दाखेरि यो भोल्युम हो नि त, यो भोल्युमको विषयमा कुरा गरेँ नि हामीले, होइन। भोल्युम भनेको गामा। सो कोफिसियन्ट अफ रियल एक्सपेन्सन इज इक्वल टु रियल एक्सपेन्सन, होइन, डिभाइडेड बाई इनिशियल भोल्युम, होइन, इन्टु चेन्ज इन टेम्परेचर, होइन। त्यो अस्तिको डेफिनेसन भनेको जस्तै हामीले भोल्युम अफ क्युबिकल एक्सपेन्सनको फर्मुला के हुन्छ भन्दाखेरि चेन्ज इन भोल्युम, होइन। रियल एक्सपेन्सन भनेको के हो, चेन्ज इन, त्यस्तै बुझौँ न हामीले, चेन्ज इन भोल्युम डिभाइड बाई अरिजिनल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर हो, यस्तो लेख्यो नि त हामीले। सो भोल्युम कोफिसियन्ट अफ रियल एक्सपेन्सन इज इक्वल टु रियल एक्सपेन्सन डिभाइड बाई इनिशियल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर। अब यो लेखौँ कोफिसियन्ट अफ एपरेन्ट एक्सपेन्सन, त्यस्तै लेख्यौँ हामी यहाँ पनि के हुन्छ फेरि एपरेन्ट एक्सपेन्सन। अघि यहाँ आरको बदली रियल, यहाँ ए को बदली फेरि एपरेन्ट एक्सपेन्सन, होइन। फेरि इनिशियल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर, होइन, चेन्ज इन टेम्परेचर। लास्टमा के आयो भन्दाखेरि चाहिँ एपरेन्ट पनि भयो। अब के रह्यो भन्दाखेरि चाहिँ हाम्रो यो त्यति मात्रै लेख्नुपर्छ हामीले, होइन। अब यो के हुन्छ भन्दाखेरि चाहिँ अब के लेख्नुपर्छ भन्दाखेरि चाहिँ डेल भी, अब यसको बदलीमा के लेख्न सक्छु भन्दाखेरि चाहिँ यसको बदली के लेख्न सक्छु भन्दाखेरि चाहिँ डेल भी, होइन, चेन्ज भिआर लेख्नु छ। यो रियल एक्सपेन्सन के भएको, यो चेन्ज भएको नि त भोल्युम अफ रियल एक्सपेन्सन, होइन, डिभाइडेड बाई के भयो इनिशियल भोल्युम भनेको के भन्दाखेरि चाहिँ हामी के लेख्न सक्छौँ यसलाई भी मात्रै लेख्छु, अनि चेन्ज इन टेम्परेचर हामी कति लेख्छौँ टी मात्रै लेख्छु, ओके न। सिमिलरली भोल्युम अफ एपरेन्ट एक्सपेन्सन कति लेख्छौँ हामीले चेन्ज इन भोल्युम एपरेन्ट एक्सपेन्सन इन्टु अरिजिनल भोल्युम इन्टु टी प्लस यहाँ हामी के लेख्छौँ फेरि
अब चेन्ज भोल्युम अफ कन्टेनर के लेख्छौँ हामीले भोल्युम कन्टेनरको चेन्ज इन भोल्युम डिभाइड बाई ओरिजिनल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर। अब यो तिनवटा हाम्रो के छ सेम छैन, यो सेम छ भने के हुन्छ हाम्रो के रह्यो यहाँ डेल भिआर इज इक्वल टु यो कट हुन्छ सबै बुझ्यो होइन डेल भिए प्लस डेल भी। डेल भिआर भनेको के हो अब डेल भिआर भोल्युम अफ रियल एक्सपेन्सन हो इज इक्वल टु के हो कोएफिसिएन्ट रियल एक्सपेन्सन इज इक्वल टु डेल भिए भनेको के हो कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन डेल भिए भनेको के हो कोएफिसिएन्ट अफ मतलब कोएफिसिएन्ट अफ जी भनेको के हो भोल्युम एक्सपेन्सन अफ द कन्टेनर भोल्युम एक्सपेन्सन अफ द कन्टेनर भनेपछि रिलेसन हाम्रो के पायो भन्दाखेरि कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन इज इक्वल टु कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन प्लस कोएफिसिएन्ट अफ मतलब भोल्युम एक्सपेन्सन अफ द कन्टेनर। मतलब यो रिलेसन चाहिँ हामीले थाहा हुनु पऱ्यो नि त हो कि होइन यो रिलेसन चाहिँ हामीले के हुनु पऱ्यो थाहा हुनु पऱ्यो ओके। अब लास्टमा हामीले डिटेली लेख्दा के लेख्छौँ हामीले भन्दाखेरि चाहिँ डिटेली हामीले लेख्दा के लेख्नुपर्छ हामीले सो रियल एक्सपेन्सन अफ द लिक्विड इज इक्वल टु apparent expansion plus volume expansion of the container बुझ्यो एक्सपेन्सन अफ द कन्टेनर ओके। यहाँ के बक्छ भन्दाखेरि चाहिँ मैले फेरि म फेरि के भन्छु भन्दाखेरि जब मैले फेरि रिपिट गर्छु जब म हिट गर्छु यसलाई हिट गर्दाखेरि के हुन्छ कन्टेनरको भोल्युम के हुन्छ पहिला इन्क्रिज हुन्छ कन्टेनरको भोल्युम इन्क्रिज हुँदा के हुन्छ भन्दाखेरि यो पानीको लेभल घटेर के हुन्छ एदेखि बीमा आउँछ बुझ्यो। अन्त एदेखि बीमा आउँदाखेरि चाहिँ फेरि सेकेन्डमा चाहिँ के हुन्छ भोल्युम अफ लिक्विड इन्क्रिज हुन्छ अन्त भोल्युम लिक्विड इन्क्रिज हुँदा के हुन्छ बीदेखि सीमा आउँछ अन्त यो इन्क्रिज हुनुलाई के भन्छ रियल एक्सपेन्सन भन्छ बीदेखि सी आउनुलाई के भन्छ रियल एक्सपेन्सन बुझ्यो। तर वास्तवमा तर वास्तवमा चाहिँ एक्सपेन्सन चाहिँ के भएको छ भन्दाखेरि ए टु सी भएको छ होइन बी टु सी त भएको छैन नि त किनकि किनभने पहिला लिक्विड लेभल कति थियो एमा थियो नि त बुझ्यो होइन केमा थियो भन्दाखेरि एमा थियो नि त त्यही कारणले ए टु सी भएको छ खासमा चाहिँ। तर ए टु सी एक्सपान्ड यसलाई चाहिँ हामी के भन्यो फेरि एपारेन्ट एक्सपेन्सन भन्छौँ तर बी टु सी हुनलाई चाहिँ के भन्छौँ रियल एक्सपेन्सन बुझ्यो होइन यही हामीले बुझ्नुपर्ने। यसको रिलेसन खोज्दा के गर्नुपर्छ हामीले भोल्युम अफ रियल एक्सपेन्सन अफ द लिक्विड इज इक्वल टु हेरे यो बी टु सी चाहिँ के रियल एक्सपेन्सन अफ द लिक्विड इज इक्वल टु एपारेन्ट एक्सपेन्सन प्लस भोल्युम अफ द कन्टेनर। एबी चाहिँ के हो भोल्युम अफ द कन्टेनर एसी चाहिँ के हो apparent expansion. Is it clear or not? So this is the relation you have to remember. अब माध्यमिक एक्जाममा क्वेसन मतलब माध्यमिक एक्जाम कसरी सोध्छ क्वेसन भन्दाखेरि चाहिँ वाट इज रिलेसन बिट्विन रियल एक्सपेन्सन एन्ड एपरेन्ट एक्सपेन्सन भन्नु सोध्न सक्छ। तिमीले के भन्नु रियल एक्सपेन्सन अफ द लिक्विड इज इक्वल टु एपरेन्ट एक्सपेन्सन प्लस भोल्युम एक्सपेन्सन अफ द कन्टेनर। इज इट क्लियर? So this is only the things you have to remember. Okay, so this much for today. So in the next class I'm going to explain you expansion of gases. Okay, so I hope you have understand. Okay, so thank you.